दस हजार एक एक हजारको र दस हजारको फोटोकपी तयार गर्छ हामी फोटोकपी हामी राख्नेछौँ र पैसा उहाँको हातबाट टिकट मचाइलाई दिन लाउनेछौँ सिसी क्यामेरा बन्द गरिएको छ यो कार्यालयभित्र जब हमला सुरु भयो त्यसपछि सिसी क्यामेरा बन्द गरिएको छ यो नियोजित तरिकाबाट क्यामेरा बन्द मेरो इन्द्र राख्नु सर त्यो जबरजस्ती तपाईँहरू प्लिज अफिसर मिडिया बार बार उहाँले मैले मेरो काममा बाधा गरिरहेछ पैसा बिना उहाँले कामै नगरेको गरिरहेको उहाँले तपाईँले 5,000 रुपियाँ दिनुभयो तपाईँले खल्तीमा हालेर हामीको कोठा चाहिँ दौडिनु जे देख्यो तपाईँले लिएको हो कि भन्नुहोस् सोध्नुहोस् उहाँलाई टाग्रोमा दुईचोटि टाग्रोमा मुक्का प्रहार भएको छ त्यस पछि मलाई दुईचोटि खुट्टाले प्रहार भएको छ लेखापढी व्यवसायले दर्शकबिन आज हामी झापाको दमकमा रहेका छौँ आज एउटा स्टिङ अपरेसनका लागि हामी दमक आएका छौँ नाम चलेको सरकारी कार्यालय मालपोत कार्यालय एकतर्फी नामले हुसियाको अखडाको रूपले पनि चिनिएको गर्छ आज हामी स्टिङ अपरेसनका लागि झापाको दमकमा रहेको मालपोत कार्यालयमा रहेका छौँ जहाँ हामीले एउटा सूचना प्राप्त गरेका छौँ झापाको शिवगञ्ज निवासी सुरेश शाहको जग्गाको विषयमा कर्मचारीले पैसाको लेनदेनका लागि बार्गेनिङ गरिरहेका छन् उनलाई के को विषयमा पैसा मागिरहेका छन् भन्ने विषय हामी उहाँसँग थोरै बुझ्नेछौँ र पैसाको बार्गेनिङका अरू कुराहरू हामी समेट्नेछौँ त सुरेश सर के छ अहिले मार्फतको तपाईँलाई के विषयमा जस्तो मैले जग्गा 5,20,000 थैली राखेर पास गरेको अस्ति अनि ब्याङ्कले चाहिँ यो ब्याङ्कले चाहिँ मूल्याङ्कन ऊ गरेर 20 लाखको लोन दियो मूल्याङ्कन मेरो जग्गा चाहिँ 50 लाखमा बिक्ने जग्गा हो अनि ब्याङ्कले चाहिँ 20 लाख दियो अनि मालबोधको भनाइ चाहिँ के छ भने जस्तो तपाईँको तपाईँले अस्ति कम्ती थैली राख्नुभयो यति खान मिल्दैन लोन तपाईँले चाहिँ 10 लाख चाहिँ खानु अनि 10 लाखको थैली राख 10 लाख चाहिँ चिठी बनाएर ल्याउनु अनि 10 लाख चाहिँ तपाईँले खान मिल्छ होइन भने 1% दिनुपर्छ मलाई भनेर 20 लाख माग्नुभयो अस्ति पनि त्यही काम गर्दा मेरो साथीको पनि त्यसरी गऱ्यो 10,000 लियो अनि अहिले पनि यसरी नै मागिरहेछ अहिले कति मागेको तपाईँले अहिले 10,000 चाहिँ कम्तीमा दिनुपर्छ बार्गेनिङ कतिमा भएको थियो तपाईँ उसले त 20,000 मागेको 20 लाख निकाल्दाखेरिको 1% मागेको छ 20,000 दिनुपर्छ भनेर यदि पैसा नदिँदा के काम नहुँदैन यो तपाईँको 10 लाख मात्रै लोन खानु अनि मैले भने त ब्याङ्कको सरकार हो नि त्यो त 10,000 खाने भनेको जस्तो मेरो धितो पुगेन भने त्यो ब्याङ्कको कुरो हो नि ब्याङ्कले लिलामी गर्ने मालबोधको कर्मचारीले आएर त तपाईँको भ्यालुएसन पुगेन भनेर ब्याङ्कले चाहिँ आएर मालबोधकोले उठाउने होइन अनि मसँग त्यसरी दुःख दिइरहेछ के थरीको त्यो कर्मचारी थाहा छ तपाईँलाई त्यो के राजवंशी हो म मान्छे धेरै मात्रै चिन्छु दर्शकबिन सुरेश शाह हामीसँग हुनुहुन्छ जो यति बेला सेवाग्राही हुनुहुन्छ उहाँको जग्गाको विषयमा कर्मचारीले पैसा मागेपछि घुस मागे पछाडि हामीले पैसा यो 10,000 रुपियाँ पैसा अनि पैसाको फोटोकपी तयार पारेका छौँ 10,000 एक एक हजारको र 10,000को फोटोकपी तयार गरेको छ हामी फोटोकपी हामी राख्नेछौँ र पैसा उहाँको हातबाट ती कर्मचारीलाई दिन लाउनेछौँ र त्यस पछाडि हामी स्थगित रूपले त्यहाँको स्टिङ अपरेसन गर्नेछौँ दर्शकबिन यति बेला 4 बजेको छ मालपोत कार्यालयमा हामी रहेका छौँ हामीले भर्खरै मात्र एउटा स्टिङ अपरेसन गरेका छौँ हाम्रो अगाडि देखिरहनु भएको एकजना कर्मचारी हुनुहुन्छ हजुरको सुभना मेरो इन्द्र राजवंशी कति वर्षदेखि कार्यरत हुनुहुन्छ तपाईँ म 2 वर्ष 2 वर्ष त भर्खरै तपाईँको गोजीमा परिएको सामान एकचोटि निकालिदिन मिल्छ मैले के गरेँ त्यस्तो हेर्नुहोस् एकचोटि हजुरको गोजीबाट आफै निकाल्नुहोस् हजुरले के लिनुभएको थियो त्यो सामान निकालिदिनुहोस् त्यसो त केही ल्याएको छैन त हेरौँ न के लिनुभएको त्यही निकालिदिनुहोस् केही छैन
मसँग छैन त्यो जबरजस्ती तपाईँहरू प्लिज हजुर सर मिडियाबाट बोल्दैछु हजुरलाई हजुर जहाँ हुनुहुन्छ ती फलो गर्छौँ हामी सर सर जहाँ हुनुहुन्छ सेवाग्राही 200 भन्दा बढी सेवाग्राही यहाँ हुनुहुन्छ बुझ्नुहोस् तपाईँको गोजीमा परेको पैसा निकाल्नुहोस् घुस निकाल्नुहोस् मैले निकाल्नुहोस् मेरो काममा बाधा गरिरहेछ पैसा बिना उहाँले कामै नगरेको गरिरहेको हजुरलाई म रिक्वेस्ट गर्दैछु सर ठिक छ 4 छ म उहाँसँग कुरा गरेर हजुर काम गर्न सक्नुहुन्छ मसँग पैसा लिएको छ 5,000 मैले दिएको छु अस्ति पनि उहाँले मसँग पैसा लिएको छ 10,000 लिएको छ उहाँको गोजीमा छ पैसा पैसा लिएको छ सर उहाँले मसँग पैसा लिएको छ तपाईँले भन्नुभयो अनि 20 उहाँले चाहिँ अलिकति घटाएर ल्याउनु यति मूल्याङ्कन गरेर मिल्दैन ऋण खाएको यो चाहिँ के हो ऋण खाएको हजुर 20 फैलिराखेपछि 20 पास गर्दा 5,00,000 गरेको थियो चलन चल्ती अनुसारको 5,20,000 फैलिराखेर खान मिल्दैन 5,00,000 भन्नुभयो भेलुएसन त्यो परै छ अनि अनि त्यस पछाडि के भयो त्यसपछि उहाँले अब मिलाउनु पर्छ पैसा नदिएर मिल्दैन भन्नु अनि कति दिनु भन्नुभयो 10,000 अनि म अघि फेरि नभएपछि अब वास्तवमा त्यो त हुँदै हुँदैन भन्नु अनि 5,000 दिनु म गरिदिन्छु भन्नुभयो अनि 5,000 कसलाई राजवंशी छ दुर्गा प्रसाद उहाँले जे भन्नुभयो हामीले त्यही आधार उहाँलाई ल्याइदिउँ होइन हामीहरू तपाईँहरूको कामलाई डिस्टर्ब गरेर आयो होइन त्यो त देखिन्छ नि सिसी क्यामेरामा कसले मारो भन्ने कुरो त मैले बिचमा तपाईँलाई त्यो क्यामेरा अन गरिदिनु भनेर रिक्वेस्ट पनि गरेँ तपाईँले केही गर्नु भएन भिडमा
के त तपाईले सुन्नु हुन्छ त्यत्रो 100 जनामा तपाईको के मैले भनिन मैले भनिरहेको थिएन तपाईको यसरी त हल्ला नगर भिड नगर त्यो हातपात नगर त भनेकै हो त मैले त एक शब्द बोलिन तपाईले त कसरी सुन्नु भयो त मैले नभए सुन्न चाहिँ दुबै कुरा यही दिएको दोस्त तपाईले छैन सर मैले आफै मिलाएको लेखा पढिसँग सर के छ लेखा पढिले मसँग हुँदैन तपाई आफै मैले उहाँलाई के भने भने मैले 5 लाख मात्रै फैली राखेर गर्दैछ भित्र मान्नु भएन मूल्याङ्कन अस्ति कम्ती गर्नु भन्नु अनि के गर्नु तपाईँ आफै गर्नु मैले भन्दाखेरि के भन्नुहुन्छ मान्नुहुन्न 20,000 माग्नुहुन्छ तपाईँ आफै गर्नु भन्नुभयो अनि उहाँले चाहिँ 10,000 भन्नुभयो त 10,000 भनेपछि मैले आफै मिलाएको छ लेखापढीको यसमा केही उ छैन लेखापढीलाई मैले पैसा पनि दिएको होइन मैले उसले माग्यो लेखापढीले मागेको छैन लेखापढीले भनेको चाहिँ 20,000 माग्नुहुन्छ भनेर भन्नुभयो लेखापढीले 1% लाग्छ भन्नुभयो उहाँले अनि लेखापढीले 20,000 माग्यो 1% के को 1% लोन गरेर 20 लाख काम गरेको त पारिश्रमिक काम गरेको त व्यवसाय लिन्छ नि त हैन कन्ट्रोल कन्ट्रोल भयो तपाईले त सर अब उहाँले कुरा सुन्नु है त के हो खास भन्ने कुरा चाहिँ सुन्नु होइन अब हामी अन्त के छौँ है सर के चाहिँ भन्ने खालको उहाँको कुरा अन्त अब यहाँ चाहिँ के हो कुरा भन्ने अब हजुरको नाम बाटो नाम चाहिँ इन्द्र राज हुनुहुन्छ घर चाहिँ पन्काई नगरपालिका आएको हो कति वर्ष पछि यहाँ हुनुहुन्छ विगतमा 2 वर्षदेखि यहाँ छु तर यहाँको जिम्मेवारी के हो जिम्मेवारी मेरो रजिस्ट्रेसन नाममा हुनुहुन्छ मूल्याङ्कन हेरेर रसिद काट्ने हो मेरो जिम्मेवारी हजुर बेला बेलामा म चाहिँ आज पनि चलाउँछु अब त्यही जिम्मेवारी अनि के भएको अलिकति भन्ने त हाम्रो खण्ड भाइसँग के भयो अब उहाँसँग भएको चाहिँ कुरो के हो भने उहाँ मलाई 81 आएर तैँले घुस लिस् भनेर भन्नुभयो अब मैले गोजी यो गरेर पनि देखाएँ अनि मैले लिएको छुइनँ भन्दाखेरि उहाँले खेदेर मलाई यहाँ अफिससम्म ल्याउनु भयो अब त्यस पछाडि उहाँ र अन्य साथीहरूसँग के हो त्यो मलाई थाहा छैन मलाई के हो तपाईँ चाहिँ किन बाहिर निक्लिनु भयो त होइन होइन जस्तै कार्यकक्ष भन्दा किन बाहिर निक्लिनु भयो हजुर मैले लिएको छुइनँ मैले गोजी उहीँ तपाईँ मैले देखाएँ मलाई चाहिँ खेल्दै खेल्दै यहाँसम्म हजुर कार्यकक्षबाट किन भाग्नु भयो भन्नु न त साथीहरू पनि हुनुहुन्छ जस्तै हामीले किन खेल्यो प्रमुखको ठाउँमा म आएको भाग्या होइन टु दि पोइन्ट के देख्यो भने उहाँले तपाईँलाई 5,000 रुपियाँ दिनुभयो तपाईँले खल्तीमा हालेर हामी कोठा चाहिँ दौडिनु के देख्यो तपाईँले लिएको हो कि भन्नुहोस् सोध्नुहोस् उहाँलाई मैले लिएको छैन उहाँलाई के भन्नुभयो भने तपाईँ अझै क्लियर भएको छैन हाँसी मजा गर्न आयो होइन हामी तपाईँलाई 3 चोटि सोधेको छु तपाईँले 5,000 रुपियाँ यहाँ दिए भन्नुभएको छ तपाईँलाई दिन्छु फेरि होइन उहाँले दिएको मान्छेले कसरी प्रुफ देखाउनु हो कस्तो कुरो गर्नु सायद तलको सिसी क्यामेरामा देखिएको होला केही दिएको कुरो त उहाँ मेरो उहाँले मसँग 10,000 माग्नुभयो 10,000 मैले फोटो खिचेर राखेको 10,000 पछि उहाँले म त 10,000 दिन सक्दिनँ म त यो काम कहाँ अनि मैले ब्याङ्कले जस्तो मैले भोलि त पैसा तिरिनँ भने ब्याङ्कले त मूल्याङ्कन गर्दाखेरि ब्याङ्कले त तपाईँको मालपोतको कर्मचारीले तपाईँले किन त्यो रोका गरिदिनु भनेर त भन्ने सवाल होइन त्यो ब्याङ्कले त मेरो धितो लिलामी गर्ने हो यो तपाईँले के गर्नु यो त हुन्छ त अन्त पनि
भन्दाखेरि अस्ति चलन चल्तीले उहाँले पास गरिदिनु भयो, अहिले आएर उहाँले चाहिँ 10,000 भन्नुभयो, 10,000 भएन भने 5,000 दिँदैनु म अहिले नै गरिदिइहाल्छु भन्नुभयो, म हिजैदेखि आएको छु सर, भनेपछि 5,000 दिएको मैले 10,000 पैसा लिएको थिएँ, बोकेको उहाँले अब गरिदिएर भने 10,000 मैले 10,000 को फोटो खिचेर आएको यो पैसा अहिले पनि तपाईँहरूले मिलाउँदा हुन्छ भन्नु नम्बर यो पैसा पनि अहिले पनि तपाईँहरू नम्बर मिलाउन सक्नुहुन्छ सुन न व्यवसायसँग हाम्रो कुनै दुखमनी होइन के व्यवसायसँग हाम्रो दुखमनी नै छैन होइन हामीले होइन उहाँले सुनिदिनुहुन्छ तपाईँहरूको पाली पिलो बोलो कार्यालय प्रमुखकै पक्षमा आएर यथार्थ के हो त्यो बरु मैले लिएको रहेछु प्रमाणित भएको खण्डमा मेरो जागिर जाओस् अझ जागिर यथार्थ यहाँ सिसी क्यामेरा पनि छ यथार्थ यदि मैले उहाँले ग्रुपमै तारेर ल्याउनु मालपोट कार्यालय माथि तिनको दुईतला माथि उहाँले दबाब गर्न त रसिद कार्तेर हुन्छ लेले त मान्छे यहाँ छ ए बाबा म ओलाउँछु तिमीले कहिले अपराध पैसा लिएर चाहिँ पाइछ अनि भन्नु पर्छ भन्दैन पैसा लिएर घोडा किन्दा खुट्टा खान पर्ने भन्ने कारणले के अपराध यो सरकारी कार्यालय भित्र मैले रिपोर्टिङको लागि पर्सि लाँदाखेरि जुन म माथि हमला भएको छ त्यसको म भोट भर्सना गर्न चाहन्छु अहिले मेरो टाउकोमा दुईचोटि टाउकोमा मुक्का प्रहार भएको छ त्यसपछि मलाई दुईचोटि खुट्टाले प्रहार भएको छ बाहिरका लेखापढी व्यवसायीले हाम्रो एकजना जो उहाँ हुनुहुन्थ्यो भने आज मेरो लास किनेर यो कार्यालय भित्र हुने थियो जसको जसले घुस लिनु भयो घुस दिनका कर्मचारीको विषयमा मैले परैबाट तपाईँले घुस लिनु भएको त्यो निकाल्नुहोस् भनिरहँदाखेरि उहाँले नमानेर माथि कार्यालयको समक्ष आइरहँदाखेरि आउँदा आउँदै 200+ बढी लेखापढी व्यवसायीहरू पछि पछि लागेर जब कार्यालयभित्र एउटा अमर्यादित तरिकाबाट जुन म माथि हमला भएको छ म भोट भर्सना गर्न चाहन्छु यसरी एउटा सञ्चार कर्मी हामी माथि नै यसरी हमला हुन्छ भने भोलि हामीले यो कार्यालयमा आउनका लागि अनुमति कोसँग लिनुपर्ने यो एउटा प्रश्नको विषय उठेको छ पक्कै पनि मेरो टाउको दुखिरहेको छ दुईचोटि म माथि मुक्का प्रहार भएको छ तर सिसी क्यामेरा बन्द गरिएको छ यो कार्यालयभित्र जब हमला सुरु भयो त्यसपछि सिसी क्यामेरा बन्द गरिएको छ यो नियोजित तरिकाबाट क्यामेरा बन्द र म कार्यालय प्रमुखकै कोठाबाट भन्न चाहन्छु अमर्यादित तरिकाबाट कार्यालय प्रमुखको जवाब दिन्छ हामी सुन्न आएका होइनौँ एउटा कार्यालयभित्र हामीले एउटा घुस काण्ड चलिरहँदाखेरि हामीले कार्यालय प्रमुखसँग सोधिरहनु पर्ने जवाब सरकारले विषय होइन जहाँ घुस
कर्मचारीले खान्छ ती कर्मचारीले कारबाही होस् र म माथि जुन व्यवहार गरिएको छ त्यसप्रति पनि कारबाही होस् यही भन्छ म खगेन्द्र गिरी अनुसन्धान मिडिया सञ्चालक।